आदरणीय दर्शक यहाँहरुलाई शुभ सन्ध्या नमस्कार। यो पवित्रमय छठ पर्व सकिएर दसैँ र तिहार सकिने विदा गर्दै गर्दा यतिखेर हामी जीवन दर्शनको छैटौँ भागमा छौँ र यो छैटौँ भागमा जीवनका प्रत्येक प्रसङ्गहरूलाई अगाडि बढाउनका लागि हामी सधैँ एउटा पात्रलाई रोज्ने गर्छौँ। जीवन भनेको जन्म र मृत्युको सङ्गम र बिचमा गरिएका कर्महरूलाई चाहिँ दर्शन भन्ने गरिन्छ। जब हामी जीवनलाई अगाडि बढाउनको लागि प्रयत्न गर्छौँ त्यो प्रयत्न भनेको नै हाम्रो दर्शन भएर जान्छ। जसरी संसारका वेदव्यासले वेद लेख्नु भयो र दर्शनको सुरुवात भयो, त्यसै गरी जीवनमा हरेक किसिमका दर्शन शास्त्रीहरू संसारमा जन्मिए। तर कुनै व्यक्तिको सामान्य जीवनमा पनि दर्शन हुन्छ। त्यो दर्शन के हो त भन्दा जीवनलाई अघि बढाउने प्रयत्न हो, जीवनलाई अगाडि दिने अर्कालाई ऊर्जा दिने एउटा प्रयत्न हो। त्यो प्रयत्नलाई हामीले खोज्ने गरेका छौँ। त्यसरी खोज्दै जाने क्रममा हामीसँग आज एउटा यिनै हाम्रै छेउमा रहनु भएको राधाकृष्ण मन्दिरको अगाडि पान पसल गरेर 25 वर्ष बिताउनु भएका, जहाँ चाहिँ पण्डित को पान पसल भनेर चिनिन्छ, चिर परिचित छ, र उहाँ दिनेश झाज्यू हामीसँग आज हुनुहुन्छ। किन त हामीले उहाँलाई रोज्यौँ भने हामी भौतारिरहेका हुन्छौँ, हामी कुदिरहेका हुन्छौँ, हामी दौडिरहेका हुन्छौँ। विविध दुःख र सुख सङ्गम हो भनेर सम्पत्ति र अनि विभिन्न किसिमका कुराहरू खोज्दै हामी भौतारिरहेका हुन्छौँ। तथापि उहाँले चाहिँ पान बेचेर नै जीवनमा एउटा दर्शनको पात्र बन्नुभएको छ। पान बेच्दा बेच्दै उहाँले घर बनाउनु भयो, सन्तानहरूलाई सुख दिनुभयो। त्यसैले गर्दा कसरी चाहिँ उहाँ त्यो एउटा पान व्यापारीले जीवनमा सफलता प्राप्त गर्नुभयो त भन्ने कुरा हामीले हेर्न आवश्यक छ। उहाँको जीवन एउटा दर्शन योग्य छ, सबैलाई एउटा दर्शन दिने खालको छ, त्यसैले हामीले उहाँलाई रोजेका छौँ। र जीवनका प्रत्येक भोगाइहरूमा तपाईँ हाम्रा प्रसङ्गहरूमा कुनै न कुनै व्यक्तिका जीवनमा त्यस्तो खालको उदाहरण आउन सक्छ। र त्यो उदाहरणको रूपमा उहाँले जीवनमा अहिले पान व्यवसायीको जिल्ला अध्यक्ष जस्तो, सुनसरी जिल्ला अध्यक्ष जस्तो गरिमामय पत्र प्राप्त गरेर अनि मिथिलाहरूको ब्राह्मण अथवा पण्डितको रूपमा पनि चिनिनु भएकाले उहाँलाई पण्डितजी, पण्डितको पान पसल भनेर चिनिन्छ। र धार्मिक क्षेत्र राधाकृष्ण जस्तो मन्दिरको अगाडि बसेर उहाँले पान व्यवसाय गरेको 25 वर्ष बितेको छ। उहाँका छोराछोरीहरूले राम्रो शिक्षा दीक्षा पाएर आफ्नो आनन्दले जीवन निर्वाह गरेर हाँसी हाँसी जीवनलाई अगाडि बढाइरहनु भएको छ। यस्ता व्यक्तिसँगको कुराकानी गर्ने नै छौँ। तपाईँ हामी यो विश्राम पछाडि उहाँसँग जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत नमस्कार। प्रत्येक जीवन दर्शनमा हामी यिनै प्रसङ्गहरूलाई लिएर आउने गर्छौँ र जीवनको प्रत्येक प्रसङ्गहरूको भोगाहरूलाई तपाईँ हाम्रो साथमा जीवनको दर्शनको पात्रको रूपमा पण्डित दिनेश झाजी, सुनसरी जिल्ला अध्यक्ष पान व्यवसाय सङ्घको हुनुहुन्छ। हजुरलाई स्वागत नमस्कार। नमस्ते। अनि हजुरको यो एउटा जीवन दर्शनमा आज हामीले तपाईँलाई रोज्यौँ, होइन, 25 वर्ष पान पसल गरेको भयो भन्नुभयो, नभन्दै खुसी हुनुहुन्छ तपाईँ? हामी खुसी छौँ, हाम्रो व्यवसाय नै पान हो। हजुर, त्यसैले गर्दा म हजुरको लागि एउटा पान ल्याएको छु। हजुर, रातका दीपक दीपक, दिनका दीपक भान, कुलका दीपक बेटा, मुखका दीपक पान। मुखका दीपक पान, मुखका दीपक, तपाईँले यही दियोको रूपमा आफ्नो पान व्यवसाय रोज्नु भएको छ। हजुर, यो धन्यवाद तपाईँको यो पान होइन दिनुभयो, तपाईँको यही यही नै पेसा हो। हाम्रो यही पेसा हो र यही पेसाबाट हामीले खुसी छु, हाम्रो सन्तानहरू पनि खुसी छ। हजुर, हामी तपाईँको यही पेसाबाट आफ्नो जीवन निर्वाह गरिराखेको छु र पेसा जुन सुकै भए पनि, हजुर, पेसा सानो ठुलो हुँदैन, पेसा मेहनत र इमान्दारीले सफलता हुन्छ र हामीलाई आफूलाई सन्तुष्ट छ र शान्ति छ यो पेसादेखि। पान भनेको तपाईँको सदियोदेखि आएको, देवताहरूले पनि चढ्छ, त्यसैले पान तपाईँको जुन छ एउटा भगवान्को प्रति, भगवान्लाई पनि चढ्ने र हामी ब्राह्मण कुलको मान्छे, त्यसैले गर्दा पानलाई एउटा धेरै तपाईँको भगवान्प्रति सम्झेर इमान्दारीपूर्वक हामीले गरेको छु र हामी सफल छु। सफल हुनुहुन्छ भनेपछि हजुरको पिताको नाम के हो? हाम्रो पिताको नाम श्री बिन्देश्वर झा हुनुहुन्थ्यो। श्री बिन्देश्वर झा, उहाँको माता हजुरको, उहाँको अर्धाङ्गिनी हजुरको माता विशेखा झा, विशेखा झा, माताको नाम विशेखा झा। अनि कति सालमा जन्मिनु भयो हजुर, कहाँ जन्मिनु भयो? हामी तपाईँको 2024 सालमा धरानमा जन्मेको, धरानमा, र हाम्रो शिक्षा दीक्षा पनि त्यहीँ भयो सानो तिनो, ए धरानमा, हजुर,
पब्लिक हाई स्कुल त्यहाँ थियो, त्यहाँको हेड सर जागेश्वर झा हुनुहुन्थ्यो, जागेश्वर झा हजुर, अनि हाम्रो बुवा पनि पान पसलै गर्नुहुन्थ्यो र त्यसैले गर्दा पान पसल गर्नु हामीलाई कसैसँग सिक्नु परेन, उहाँसँगै पछाडि पछाडि बस्दा सिकेँ र उहाँसँगै लाग्दा लाग्दा पान बेच्नु म दक्ष भएँ र अहिले म पान बेच्नुमा सफल छु। सफल हुनुहुन्छ भनेपछि अनि कतिजना दाजुभाइ तपाईँहरू छ? हामी तिनजना दाजुभाइ छु, दुईजना पान पेसैमा छु, म जेठो हुँ र कान्छो, माइलो चाहिँ तपाईँको ड्राइभर छ। कहाँ हुनुहुन्छ माइलो? बम्बईमा छ। कान्छो? कान्छो चाहिँ यहीँ पश्चिम लाइन इठहरीमा अञ्जली पान पसल। ए, उहाँ पनि पान पसलै गर्नु? उहाँ पनि पान पसल छ। भनेपछि तपाईँले पान पराउन सिक्नु परेन, बुवाकै पुर्खौली पेसा हो। हजुर हजुर। धरानमा कुन ठाउँमा बस्नुहुन्थ्यो? धरान छाता चोकमा हाम्रो दोकान थियो। अहिले पनि छ त्यहाँ? अहिले छ, तर त्यो मेरो होइन, अर्कालाई बेच्नु? अर्कालाई छोड्नु। भनेपछि तिनजना दाजुभाइ दिदी बहिनी चाहिँ हुनुहुन्छ? हुनुहुन्न। दिदी बहिनी चाहिँ हुनुहुन्न? ए, हुनुहुन्न। भनेपछि तिनैजना मध्ये दुईजनाले पान पेसा गरेर यो जीवनलाई चलाइरहनु भएको? चलाइराखेको छु। पुर्खाको पेसा, अनि तपाईँ त फेरि पण्डितजी पनि, मिथिलाको ब्राह्मण पनि, पेसा यसो उसो पूजा आजा मिथिलाको गर्नुहुन्छ नि? त्यस्तो तपाईँको अब मेन पेसा त मेरो पानै हो होइन, तर त्यस्तो आइपऱ्यो भने त्यो आफ्नो कर्मकाण्ड पनि गर्नुहुन्छ, म तपाईँको पूजा सुजा गराउँछु त्यस्तो। त्यही भएर तपाईँको उपनाम पनि पण्डितजी? पण्डितजी पनि भन्छ, पण्डितजीको पान पसल भन्छन्। हजुर। ए, भनेपछि तपाईँ त दुइटै पेसा, भने पुर्खाको पेसा पनि छोड्नु भएन, यो पान पनि पुर्खैदेखि चलिआएको पेसा भएकाले जे हो त्यसलाई चलाइरहनु भएको छ? हजुर। अनि विवाह कहाँ गर्नुभयो? विवाह हाम्रो तपाईँको बिहारमा दरभङ्गा डिस्ट्रिक्ट पटनिया भन्ने ठाउँ छ। हजुर। हाम्रो त्यहाँ विवाह भयो तपाईँको। अनि अर्धाङ्गिनीको भाउजूको नाम चाहिँ के हो? उहाँको नाम चाहिँ मीना झा हो। मीना झा। अनि सन्तान कति भएको छन् तपाईँका? दुईवटा छोरा र दुईवटा छोरी छ। चारजना? चारजना। अनि पानको पेसा गरेर चारजनालाई पढाउन राम्ररी पढाउनु भएको छ? पढाएको छु तपाईँको, पान पेसे गरेर दुईवटा छोरीको बिहे गरिसकेँ। पान पेसा भन्दा यही पेसाले चारजना पढाउनु भयो? यही पेसाले चारजना पढाएँ। अब तपाईँको जेठो छोरो पनि, दुईवटा छोरीलाई बिए पास गराएर मैले बिहे गरेँ। दुईटी छोरीलाई पनि बिए पास? छोरा पनि तपाईँ? अनि तपाईँहरूको समाजमा त छोरीलाई पढाउनु हुँदैन भनेर धेरै पहिलेदेखि त भन्नु? पहिला तपाईँको त्यस्तै संस्कार थियो, छोरीलाई पढाउनु हुँदैन किनभने छोरी त अर्का घर जाने हो। तर अब तपाईँको कस्तो आइसक्यो भने, पहिला कस्तो थियो भने तपाईँको जमिनदारी प्रथा थियो, एकजनाले काम गर्दा पनि सबैको परिवार चल्थ्यो। तर अहिले कस्तो छ भने दुईजनाले काम गर्यो भने बराबरी तपाईँको त्यो परिवार सुखी हुन्छ। अनि पहिला तपाईँको हामीहरूको कान्यापट्टि चाहिँ तपाईँको घरबाट बाहिर निस्किँदैन थियो, निस्किन पाइँदैन, निस्किनु पाउँदैन थियो, भनेपछि बन्धन थियो, बन्धन थियो, उल चाहिँ घरमै बस्नु पर्थ्यो, लोग्ने मान्छे चाहिँ कमाएर ल्याउँछु। अब तपाईँको त्यतिखेर पाँचजना परिवार छ भने पनि त्यो एकजनाको कमाइ भएर त्यो परिवार चलाउनु पर्थ्यो, र त्यसले गर्दा तपाईँको परिवार त्यति सुखी हुँदैन थियो। अहिले तपाईँको त्यो सिधै बदलियो, सबैले कमाउनु पर्छ र सबैले कमायो भने मात्रै खुसी हुन्छ भनेर, कमाउनुको लागि सक्षम बन्नुको लागि चाहिँ पढ्नुपर्छ, यो बुझेर अब हाम्रो समाजहरूले पनि तपाईँको पढाउनु थाल्यो छोरीलाई। एउटा प्रभाव त तपाईँ धरानमा जन्मिनु भयो, धरानमा शिक्षाहरूको शिक्षा दीक्षा दिने ठाउँ चाहिँ राम्रो भयो, अनि त्यसपछि तपाईँले त्यहाँको संस्कार सिक्नु भयो र पनि सबै पढ्नलाई प्रेरणा मिल्यो होइन, त्यो पनि हो। र फेरि कमाउन दुःख भएन, जमिनेदेखि पान बेचेर कमाउने आमदानी गर्ने बाटो पनि सिकिहाल्नु भयो होइन। अनि छोराछोरी चाहिँ अब जेठो छोरो के गर्नुहुन्छ? ऊ तपाईँको बिएको जाँच दिएर यसलाई मन्जु फाइनेन्स मा विराटनगरमा काम गर्दैछ। कान्छो तपाईँको डिप्लोमा सकेर यो मनमोहन टेक्निकल कलेज, टेक्निकल कलेजबाट डिप्लोमा सकेर अहिले तपाईँको दिल्लीमा छ। दिल्लीमा? भनेपछि उहाँ पढ्दै पनि काम गर्दै पनि हुनुहुन्छ? दिल्ली पढ्दै पनि छ, काम गर्छ। त्यस्तो डिप्लोमा पढ्ने बनाइसक्नुभयो छोरा छोरी पनि डिप्लोमा गरेर बिहा गर्नुभयो, कहाँ कहाँ दिनुभएको छ छोरी? एउटा छोरी जेठी चाहिँ इनरवामा छ। हजुर। के नाम हो जेठी छोरीको? जेठी छोरीको नाम ममता झा। ममता झा। अनि कान्छी छोरी चाहिँ विराटनगरमा छ तपाईँको पुष्पलाल चोकमा, उसको नाम प्रियङ्का झा। अनि के गर्नुहुन्छ ज्वाइँहरू चाहिँ? उहाँ तपाईँको हाम्रो जेठो ज्वाइँ इनरवावाला चाहिँ उहाँ आफू शिक्षक हुनुहुन्छ र पुस्तक पसल पनि छ उहाँको।
अनि कान्छो जुवा चाहिँ तपाईको उहाँको कम्प्युटर इन्स्टिच्युट छ ए भनेपछि सबैजना शिक्षित सबै दुई जनी काम गर्ने आनन्द हजुर हजुर भनेपछि तपाईको जुन एउटा लाग्छ तपाईको फुपूहरुले हजुरबाको बहिनीहरुले चाहिँ बाहिर निक्लिन नपाउने समाज र अहिले यसरी खुलेर आनन्दले पढेर चाहिँ आफ्नै पेशा गर्न पाउँदा गर्व लाग्छ हजुर हैन अनि यो पान बेच्नको लागि घरबाट धरानबाट चाहिँ कति सालमा हिन्नु भो कहाँ छुट्टिनु भो भन्नु न मैले धरानबाट तपाईको 48 सालमै इठरी आए सिधै यहाँ इठरी नै आउनु इठरी आए कहाँ आउनु भो पहिले इठरीमा इठरीमै तपाईको त्यो राधाकृष्ण मन्दिर लगाएर जुन घर बनेको थियो तपाईको हजुर त्यो घर बनेकै दिनदेखि म हुँ ए यो अहिले जुन त्यतिखेर 48 सालमा बनेको सटर त्यो घर त्यतिखेर देखि अहिले सम्म हुनुहुन्छ भनेपछि त्यही पान बेचेर आनन्दले चार जनालाई पढाउनु पनि भो खानु पनि भएको छ घर पनि बनाउनु भो हैन भनेपछि त तपाईको लाग्छ केरे गौरव लाग्छ होला है तपाईलाई त अब कति मान्छे विदेश गएका छन् अमेरिका गएका छन् जापान गएका छन् कहाँ पुगेका छन् र पनि दौडधुप छ चिन्तै चिन्ता छ सम्पत्तिले केरे जति कमाउँदा पनि सम्पत्तिले राम्रो उहाँहरूलाई राम्ररी पनि घर व्यवहार चलाउन सकिराखेको नराखेको कुरा पनि गर्नुहुन्छ कतिले हैन तर तपाई चाहिँ पान बेचेरै खुसी छु भन्नुहुन्छ सबैलाई पढाएको छु भन्नुहुन्छ अनि यो कसरी भगवानको शक्ति हो या के हो त यो यो कस्तो हो भने पेसा जुनसुकै भए पनि तपाईको मेहनत र इमानदारी पूर्वक गर्नुपर्छ जुनसुकै पेसा होस् चाहे त्यो तपाईको गिट्टी कुटोस् चाहे चटपटी बेच्छोस् चाहे रिक्सा चलाओस् मेहनत र इमानदारी पूर्वक मेहनत यदि गरेको छ त्यो पक्का सफल हुन्छ चाहे जुनसुकै होस् र आफूलाई त्यो विश्वास छ हामीले मेहनत पूर्वक तपाईको इमानदारीले आफ्नो काम गर्दैछु र त्यसमा मलाई सफलता पाउँदैछु सबभन्दा ठुलो मेहनत र इमानदारी र निरन्तरता भनेपछि म यसमा सफल हुन्छु मेरो यही पेशा हो यो कर्म नै मेरो पूजा हो र मेरो भगवानसँग पनि विन्ती यही छ मेरो कर्मले पूर्णता मिलोस् भनेर नै मागिरहनु भएको छ हजुर हजुर र उहाँले दिइरहनु भएको छ दिनुभएको छ म सफल छु तपाईँ सफल हुनुहुन्छ भनेपछि एउटा अरूले सुन्दा त लाग्छ नि पान बेचेर कसरी त्यत्रो चारजनालाई डिप्लोमा गराएको है अनि फेरि त्यता जग्गा किनेर घर पनि बनाएकै छ अब यतापट्टि आनन्दले सबै आफू पनि सन्तोष आनन्दले भन्दा पछि सबभन्दा ठुलो सन्तोष रहेछ सन्तोष हो तर यस्तो छ नि तपाईँको सन्तोष चाहिँ कहाँ बनाउँछ जबसम्म मेहनत गरेन भने त सन्तोष आउँदै हुँदैन नि मेहनत हामीले तपाईँको 12 घन्टा 13 घन्टा तपाईँको आफूले त्यहाँ उब्रेर ड्युटी गरेको छु होइन इमानदारीपूर्वक राम्रो मसालाहरू हालेर टाढो टाढोबाट हाम्रो ग्राहकहरू आउनुहुन्छ पान खानुको लागि तपाईँको विराटनगर तपाईँको उता उल्लावारी दम्मक उता उताको मान्छे पनि यो बाटो हिँड्यो भने पानै खानुको लागि त आउँदैन अब उल्लावारीको मान्छेलाई विराटनगर जानुपर्नेछ भने ल जाउँ पण्डितजीको म पान खान्छु भनेर आउनुहुन्छ र हामी दिनभरि तपाईँको प्राय राम्रैसँग दिन बित्छ किनभने पान बेचिराख्छु धेरै ठुलो मान्छे पनि आउनुहुन्छ सानो पनि आउनुहुन्छ सबै आउनुहुन्छ मन्दिर पनि हो अनि भनेपछि एउटा तपाईँ यहाँ आएको 25 वर्ष जन्मेको 25 वर्षको हो 25 को 50 को भयो 50 को 75 को भइसक्यो 75 को 100 वर्ष कति अब होइन तपाईँ त पुरानो हुनुभयो यहाँ अनि कस्तो थियो यहाँ इटेरीमा समाज मन्दिर गाउँहरू कस्तो थियो यहाँ तपाईँ आउँदा तपाईँको त्यतिखेर त यहाँ तपाईँको यस्तो थिएन धेरै तपाईँको यस्तो विकास थिएन तपाईँको इठरीमा झुप्राहरू थियो हाम्रो यो मन्दिर पनि तपाईँको धेरै टाढो लाग्थ्यो बजारदेखि बाहिर छ जस्तो लाग्थ्यो त्यस्तो थियो त्यस्तो थियो होइन यहाँ एउटा सिनेमा हल थियो अगाडि त्यो सिनेमा हलले गर्दा तपाईँको मान्छेहरूको अलिक जमघट हुन्थ्यो भनेपछि अगाडि कृष्ण त्यसले गर्दा अहिले छैन बन्द भइसक्यो तर तपाईँको कस्तो रहेछ भने एउटा म त्यो सिनेमा हलकै भरले मेरो चल्छ भन्ने होइन म आफ्नो खुबीले आफ्नो कलाले दोकान चलाउँछु भने जस्तो कि सिनेमा हल अगाडि थुप्रो दोकान थियो 5-7 कुरा दोकान थियो पानको सिनेमा हल बन्द भएपछि सबै बन्द भयो तर मेरो तपाईँको जस्तो थियो सुरुमा त्यस्तो बिस्तारै अघि नै बढिराखेको छु मेरो दोकान पछाडि परेको छैन अनि बिहानदेखि उठेर के गर बिहान उठ्नेदेखि के काम गर्नुहुन्छ तपाईँ म बिहानै उठ्छु तपाईँको ब्राह्मण संस्कारको भएको हुनाले बिहानै उठ्छु तपाईँको आफ्नो नित्य कर्म जुन छ तपाईँको बिहानै उठ्नु बित्तिकै आफ्नो हात दर्शन गर्छु
त्यो मन्त्र छ कराग्रे वस्ते लक्ष्मी कर्मध्ये सरस्ति कर्मुले स्थित ब्रह्मा प्रभाते कर दर्शनम. त्यसपछि धरती मातालाई ढोक्छु, समुद्र वस्ते देवी पर्वत स्थन मण्डिता विष्णु पत्नी नमस्तभ्यम पद उहाँलाई प्रणाम गर्छु. त्यसपछि तपाईँको आफ्नो नित्य कर्म गर्छु, नित्य कर्म गरेर तपाईँको मन्त्र स्नान गर्छु. ओम अपवित्र पवित्रो वासर्वावस्थागतो व्याय सुनन पुण्यकाकी सब ब्रह्म अभ्यन्तर सूची त्यो गरेर आचमन्यम गर्छु. आचमन्यम गरेर आएर तपाईँको पञ्चदेवताको प्रातः स्मरामी गणेशको स्तुति, पञ्चायन देवता पञ्चायन देवताको स्तुति गर्छु. स्तुति गरेर तपाईँको हरे कृष्ण मन्त्रको 108 चोटि जप गर्छु. अनि त्यो जप गरिसकेपछि मर्निङ वाक निस्किन्छु. त्यति बेलासम्म 5 बजिहाल्छ. अनि 5 बजे तपाईँको 5-7 तपाईँको जीवन विज्ञान दिनुहुन्छ रेडियो नेपालबाट. अनि त्यो सुन्छु म प्राय सधैँ. अनि त्यसैमा तपाईँको हरिदासजीले परिवर्तन गर्नुहुन्छ 5:25 त्यो पनि सुन्छु रेडियो नेपालमा. रेडियो नेपालमा भनेपछि त तपाईँ त पहिलेको रेडियो नेपाल सुनेर त्यतिखेरदेखि नै त्यही सुनिरहनु भएको छ. हजुर त्यही सुन्छु. अनि त्यो सुनेर तपाईँको त्यसबाट पनि एउटा ज्ञान पाउँछु, आत्मज्ञान. जस्तो कि आजै भन्नुभयो तपाईँको जीवन विज्ञानमा काम कुनै सानो हुँदैन. काम जुनसुकै गर्दा पनि तिमी गिट्टी नै कुट्दैछौ भने गिट्टी कुट्दा यस्तो गिट्टी कुट कि तिम्रो गिट्टीको नाम होस्, मान्छेले तिम्रै गिट्टी खोजोस्, म फल्लाको गिट्टी किन्छु भनेर तिम्रो गिट्टी किन्नुहोस्. त्यो गिट्टी कुटेर तिम्रो नाम हुन्छ. र मलाई पनि त्यो गर्व छ कि पान बेचेर पनि मेरो नाम भएको छ. टाढो टाढोको मान्छेले कहिले कहिले पेपरमा निस्किन्छ मेरो नाम. मेरो दोकानमा राष्ट्रपतिजी आउनुभएको थियो यहाँ यहाँ एकचोटि. उहाँले पनि मेरो दोकानको पान खानुभयो, रामवरण यादव. रामवरण यादवज्यू र बेला बेलामा आउनुहुन्छ. जस्तो कि अब तपाईँको सांसदज्यूहरू हुन्छ, एउटा तपाईँको यता भीम हाम्फाङ्गेजी हुनुहुन्छ, उहाँ आउनुहुन्छ. अरू आउँछ विभिन्न किसिमको मान्छे, ब्याङ्क म्यानेजरहरू, ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ हाम्रो दोकानमा. र उहाँसँग सङ्गत हुन्छ, उहाँसँग बोलचाल हुन्छ तपाईँको. अनि आफूलाई तपाईँको कहिले यस्तो फिल भएन कि म पान बेच्छु भनेर, किन मेरो सङ्गत त्यस्तै तपाईँको मान्छेहरूसँग भयो. र आफूलाई कस्तो छ भने तपाईँको, मलाई सानैदेखि एउटा कस्तो बानी छ भने तपाईँको पछाडि बसेर काम नगर्ने, जुनसुकै काम गऱ्यो भने अगाडि बसेर गर्ने या कामै नगर्ने. काम गरिन्छ भने अगाडि बसेर गर्ने, जीवनलाई अगाडि बढाउनका लागि गर्ने, होइन अरूलाई प्रेरणा दिनका लागि गर्ने. र पानी बेच्दाखेरि पनि भित्रैदेखि हृदयदेखि नै होइन खुल्लम खुल्ला बेच्नु भएको छ, आनन्दले गर भनेदेखि त्यो नै जीवनको दर्शन हुँदो रहेछ. अरूले मलाई जब पान बेचेर सफलता प्राप्त गरेको देख्दा अहिले खुसी लाग्छ नि तपाईँलाई, होइन? ठिक छ, तपाईँले यो मलाई पान दिनुभयो, कस्तो पान रहेछ. हुन त अरू बेला पनि खाएकै हो, आज पनि तपाईँको हातको पान खाँदै यो विश्राम पान खाइसकेपछि फेरि तपाईँसँग कुरा हुन्छ. आदरणीय दर्शकबिन, वास्तवमा पान साह्रै मिठो रहेछ र पानको कलाले जीवन जिएको एउटा दर्शनको रूपमा हामीले उहाँलाई रोजेका थियौँ. उहाँले मलाई पान दिनुभयो, पान मैले खाइसकेको छु, वास्तवमा त्यो मिठो पनि लाग्यो. र लाग्छ जीवनमा दर्शनको पात्र भन्नको लागि, जीवनमा दर्शन दिनको लागि एउटै काममा निरन्तरता र त्यसको चाहिँ विशेष त्यसलाई सिँगार्नु पर्दो रहेछ. कसै कलाकर्मीले अब राम्रो चित्र बनायो भने बिक्छ, त्यस्तै पान पनि उहाँले राम्रो मसला लाएर बेच्छु भन्नुहुन्थ्यो, नमन्दे हो रहेछ. र राष्ट्रपतिदेखि अब धेरैले पानहरू खाएर खुसी हुनुहुन्छ, म पनि सन्तुष्ट छु भन्दै हुनुहुन्थ्यो. फेरि नमस्कार, स्वागत तपाईँलाई. अनि अब तपाईँको पान त मैले खाएँ, होइन धेरैले खानु पनि भयो. अब तपाईँले यो पान बेचेर आएको पैसाले धर्म कर्म समाज सेवा अब आफ्नो घर व्यवहार चलाउने, छोराछोरी पढाउने त गर्नु नै भयो, त्यो त सबैको राम्ररी चलो. अनि जस्तै अरे अब पान व्यवसायी सङ्घमा डोनेसन गर्नुभयो होला, अब यतापट्टि विद्यापतिदेखि लिएर यता चाहिँ मिथिला सेवा समितिमा पनि हुनुहुन्छ तपाईँ, होइन विभिन्न ठाउँमा हुनुहुन्छ नि. हजुर. अनि त्यहाँ पनि गरिरहनु भएको छ, दान पनि गरिरहनु भएको छ, छठ पर्वमा पनि हुनुहुन्छ तपाईँ समितिमा, होइन
अब त्यो कसरी जुट्छ, कसरी आइरहेको गरिरहनु भएको छ? यो तपाईँको कस्तो रहेछ भने तपाईँको आफ्नो समाजमा, अब मेरो तपाईँको सानैदेखि बानी होइन, पछाडि बसेर पछाडि चाहिँ नबस्ने, जहाँ बस्ने त्यहाँ तपाईँको अगाडि नै भएर बस्ने, आफ्नो समाजमा पनि तपाईँको हाम्रो जुन मैथिल समाज छ, मैथिल सांस्कृतिक र संस्कार छ, त्यसमा पनि म प्रायः तपाईँको भाग लिन्छु लिन्छु। जस्तो अस्ति तपाईँको विद्यापति पर्व समारोह विराटनगरमा भएको थियो, त्यहाँ पनि म गएको, मिथिलाका गुरु विद्यापति हजुर, अनि तपाईँको अन्तर्राष्ट्रिय मैथिल ब्राह्मण आमसभा भएको थियो सुपौल डिस्ट्रिक्टमा, भारतमा, भारतमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँलाई बोलाउनु भयो, त्यहाँ पनि जानुभएको थियो, नेपालबाट पनि जानुभएको थियो, थुप्रो ब्राह्मणहरू थियो, म पनि थिएँ। अनि तपाईँको यो कङ्काली मन्दिरमा तपाईँको अस्ति वर्तमान र मुण्डन कार्यक्रम थियो, त्यसमा पनि म गएको थिएँ। आफ्नो तपाईँको यो मैथिली संस्कार जुन छ, यसको सांस्कृतिक जुन छ, त्यसमा प्रायः म सबमा भाग लिन्छु। भनेपछि त्यसको अलिअलि त्यो त्यसलाई जगेरा गर्ने काममा पनि, र आफ्नो संस्कार संस्कृति छोड्नु हुँदैन, जे कर्म गरे पनि त्यो संस्कारबाट आएपछि त्यो आफ्नो संस्कार चाहिँ राम्रो हो, त्यसलाई जगेरा गर्नुपर्छ भनेर प्रेरणा दिनुहुन्छ। अनि के सम्मानित पनि हुनुभयो तपाईँ त्यहाँ? जस्तो कि म तपाईँको कङ्काली मन्दिर भारदबाट त्यहाँबाट सम्मानित भएँ, यो संस्कार जोगाएको, यसको क्षेत्रमा राम्रो काम गरेको भनेर तपाईँलाई मिथिला समाजले तपाईँलाई एउटा सम्मान गर्यो। हजुर, भनेपछि त होइन, अब पान कोही मान्छेले सानो काम र ठुलो काम हुँदैन रहेछ, कर्म गर्दै गयो भने त्यही पेसैबाट सम्मानित, मर्यादित र सुखी हुन्छ भन्ने कुरोको उदाहरण तपाईँलाई आफैदेखि एउटा उदाहरण हुनुभयो। अनि अब सम्पूर्ण तपाईँका परिवारमा भाउजू आइसकेपछि, बिहा गरिसकेपछि कस्तो भयो त? उहाँको सहयोग राम्रो छ कि छैन, अथवा कुराकानी मिल्छ मिल्दैन, कस्तो छ त्यो? हाम्रो सफलता तपाईँको यो कस्तो रहेछ भने तपाईँको त्यो दुईजनैमा हुनुपर्छ। तपाईँको कुनै पनि काम गर्दा हामी तपाईँको त्यो भन्छ गाडीको दुईवटा चक्का हुन्छ, त्यस्तै तपाईँको श्रीमान र श्रीमती जुन छ, त्यो दुईजनै मिलेर तपाईँको कुनै काम गऱ्यो भने त्यो पक्का सफल हुन्छ। र हामीलाई पूर्ण रूपेण सहयोग गर्नुभएको छ हाम्रो श्रीमतीले, र उसको सहयोगले नै हामी सफल छु भनेर हामीलाई जस्तो लाग्छ। किनभने एक्लै तपाईँको मैले पानै बेचेँ भने कति बेच्छु, त्यसमा पनि बहुत व्यवस्था गर्नुपर्छ, सुपारी काट्नुपर्छ, पान काट्नुपर्छ, र उहाँले मलाई साइडबाट हेल्प गर्नुभएको छ, त्यसबाट म सफलता भएको। उहाँले तपाईँलाई विशेष रूपले साथ दिनुभयो, र अर्धाङ्गिनी जस्तै, जस्तो दुइटै रथका दुइटै पाङ्ग्रा समान जस्तो आनन्द छ, छोराछोरीको पनि पूर्ण साथ छ तपाईँलाई, संस्कार तपाईँहरूको जुन संस्कारमै छोराछोरी आनन्दले रहनु भएको छ, भनेपछि त तपाईँले एउटा संस्कार पनि जोगाइरहनु भएको छ, पान नै मात्रै बेचेर पनि आफ्नो जीवन सुखीले चलाउनु भएको छ, अनि अर्धाङ्गिनी र अरूलाई पनि एउटा तपाईँको समाजमा पनि उत्कृष्ट अन्तर्राष्ट्रिय क्षेत्रको छवि, मिथिला ब्राह्मण समाजको सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरमा, त्यसै गरी मिथिलाको संस्कार जोगाएर सम्मान पनि पाउनु भएछ होइन, त्यो एकदम राम्रो। तपाईँको एउटा जुन हामीले पनि त्यही भएर तपाईँलाई एउटा जीवनको दर्शन, जीवनमा मानिसलाई दर्शन भनेको त अर्कालाई जिउने कला सिकाउने होइन, अर्कालाई केही प्रेरणा दिने, तपाईँ एउटा प्रेरणाको पात्र हुनुभयो। 25 वर्ष एकै ठाउँ बसेर पानै बेचेर तपाईँले आनन्दले यो धर्म संस्कार जोगाउँदै अनि मर्यादित भएर समाजमा त्यो पनि पान व्यवसायको अध्यक्ष जस्तो गरिमामय पद पनि प्राप्त गर्नु हो, भनेपछि त अब लाग्छ तपाईँलाई जीवन के जस्तो, जीवन चाहिँ के हो रहेछ जस्तो लाग्छ? जीवन तपाईँको कस्तो रहेछ भने तपाईँको जीवन सुखी पार्नुको लागि, जीवन सफल पार्नुको लागि जुनसुकै काम गरे पनि तपाईँको इमान्दारीपूर्वक गर्नुपर्छ, र त्यसमा तपाईँको निरन्तर लागिराख्नुपर्छ। यदि इमान्दारीपूर्वक कुनै पनि काम गऱ्यो भने, आज तपाईँको रिक्सै चलायो भने त्यसले तपाईँको 10 बजे रिक्सा लिएर आयो भने त्यसलाई हुँदैन, उसले 4 बजे आउनुपर्छ। तपाईँको 12-14 घन्टा खट्यो भने उसले पनि तपाईँको आफ्नो परिवार राम्रोसँग पाल्न सक्छ। त्यस्तै तपाईँको पानै बेच्ने मान्छेले पनि, चाहे जुनसुकै पान दोकान होस्, म यहाँबाट भन्छु आफ्नो, उहाँले 6 बजेदेखि राति 9 बजेसम्म दोकान खोलेर इमान्दारीपूर्वक यदि मेहनत गर्नुभएको छ भने पक्का उहाँ सफल बन्नुहुन्छ। किनभने मेहनतमै सफलता छ, जुनसुकै काममा पनि तपाईँको मेहनत बिना सफलता छैन। चाहे उहाँ चाहिँ ठुलो डक्टरै हुनुहुन्छ, इन्जिनियरै हुनुहुन्छ, र उहाँले मेहनत गर्नुभएको छैन भने तपाईँको
सफलता र प्रसन्नता हुँदैन भनेपछि इमानदारीता मेहनत र लगनशीलता अथवा निरन्तरता मात्रै हो तपाईँ संसारको जुनै ठाउँमा गए पनि जुनै पेसा गरे पनि त्यति तिनवटा कुरा भएन भने जीवनमा न सन्तोष मिल्छ न सुख मिल्छ भनेपछि त ठुलो दर्शन हो नि तपाईँको वास्तवमा त्यो कुरो तपाईँले बुझ्नुभयो बुवालाई नै बुझ्नुभयो बुवाले पनि त्यसै गरेर तपाईँहरूलाई प्रेरणा दिनुभयो र अहिले तपाईँले सन्तानलाई पनि त्यसरी नै प्रेरणा दिइरहनु भएको छ भनेपछि अब के भन्नुहुन्छ त सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन अब तपाईँको एउटा दर्शनको एउटा महान पात्रको रूपमा तपाईँ आज हामीले जीवन दर्शनको यो छैटौँ भाग हो यसमा ल्यायौँ अब सबैलाई अब पान बेचेरै जीवन त चलो तैपनि अब यो नेपालको संस्कार कस्तो छ के हुँदैछ अब हेरिरहने युवाहरूले अनि सबै हाम्रा महानुभावहरूले दर्शकहरूले जीवनलाई कसरी अघि बढाउनु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा म के भन्नु चाहन्छु भने तपाईँको कुनै काम गर्दा होइन कुनै काम गर्दा तपाईँ त्यो म सबभन्दा अगाडि भएर गर्नुहोस् जस्तो कि स्वर्गको प्रजा हुनुभन्दा बरु नर्कको राजा बन्नुहोस् र राजा भएर बाँच्नुहोस् आफूलाई मलाई गौरव छ म तपाईँको पानै बेच्दा पनि पान व्यवसाय सङ्घको अध्यक्ष हुँ र अध्यक्षहरू जहाँ बस्छ त्यहीँ मलाई पनि बस्नु ठाउँ दिनुहुन्छ त्यसैले म हरेक युवालाई के भन्छु भने मेहनतपूर्वक कुनै काम पनि अगाडि बढेर गर्नुहोस् पछाडि चाहिँ नबस्नुहोस् भनेपछि पछाडि बस्ने इच्छा भयो भने सधैँ पछाडि धकेलिन्छ म अघि जान सक्छु म गर्न सक्छु म सिक्न सक्छु म आफूले आफूलाई योग्य छु म आत्मसम्मानित छु भन्नु नै जीवनको दर्शन हो त्यसले तपाईँलाई ऊर्जा दिन्छ अथवा सकारात्मक सोच राख्न सक्नु पर्यो र अगाडि बसेर काम गर्ने नेतृत्व लिन सक्ने क्षमता आफूसँग हुनु पर्यो अनि सफल हुन्छ आफ्नो धर्ममा जस्तो कि धर्मले पनि उसलाई आँट दिन्छ तपाईँको इमान्दारीपूर्वक आफ्नो धर्ममा काम गऱ्यो भने जस्तो कि हामीहरूले तपाईँको महादेवलाई गुरु मानेको छु र हाम्रो गुरु महादेव हुनुहुन्छ र म कुनै काम गर्दा पनि उहाँलाई सम्झेर उहाँलाई समर्पण गरेर गर्छु र आफूलाई विश्वास हुन्छ म महादेवलाई साक्षी राखेर यदि कुनै काम गर्दैछु भने म सही ढङ्गले गर्छु इमान्दारीपूर्वक गर्छु त्यसैले गर्दा तपाईँको धर्मलाई पनि यसमा जुन छ तपाईँको आफ्नो गुरुलाई साक्षी राखेर रा, म काम गर्छु र आफूलाई आत्मविश्वास छ म सफल हुन्छु भनेपछि त तपाईँले जुन जीवनको अगाडि बढ्ने प्रेरणा एउटा पहिलो उत्साह दोस्रो कुरा धर्म पनि जोडिएको हुन्छ संस्कार पनि जोडिएको हुन्छ है नभएदेखि ऊर्जा मिल्दैन होइन त्यो आफ्नो संस्कार जे थियो पहिले जसरी आएको हो त्यो संस्कार छोडिसकेपछि फेरि त्यसले ऊर्जा दिँदैन त्यही भएर तपाईँ जहाँबाट जन्मिनु भयो आफ्नो एउटा गुरु महादेव र त्यसपछि आफ्नो मिथिलाको संस्कार जुन छ त्यसलाई आत्मसात गरेर नै खुसी हुनुहुन्छ त्यसले पनि सन्तोष र ऊर्जा दिन्छ त्यसैले आफ्नो जे छ जसरी जन्मियो त्यसरी जानको लागि आफ्नो स्वधर्म निधनम श्रेय पराधर्म भयावह होइन अर्काको कुरो त के थाहा त्यही भएर आगोलाई पानी हुन खोज्यो भने भएन पानी आगो हुन खोज्यो भने भएन तर त्यो आफ्नो संस्कार नै सबभन्दा मर्यादित हो त्यही नै जीवनको दर्शन हो भन्ने तपाईँलाई लाग्छ होइन अनि अब वास्तवमा अब मिथिलाहरू होइन उतातिर त धेरै संस्कार दिनै पछि भइरहन्छन् अनि त्यो जस्तो यता सुनसरीमा चाहिँ ती संस्कारहरू गर्दाखेरि त्यहाँ तपाईँ चाहिँ एउटा सबैलाई सिकाउनु पनि हुन्छ ती होइन अब भाइ बहिनीहरूलाई अनि छोराछोरीले पत्नीहरूले पनि यो संस्कार गरिरहनु भएको छ गरिराखेको छ सबै तपाईँको हामीहरूको जस्तो कि तपाईँको विवाह वर्तमान उपनयन भन्छ हजुर त्यसमा कस्तो छ भने जुनसुकै काम भयो भने तपाईँको एउटा तपाईँको गीत हुन्छ गीत सङ्गीत हजुर जुनसुकैमा पनि त्यो शुभा भन्छ शुभा भनेपछि हजुरहरूको जुनसुकै पूजा आजा होइन जप जुन किसिमको संस्कारमा पनि एउटा गीत हुन्छ हुन्छ त्यो कस्तो हुन्छ कस्तो हुन्छ भने तपाईँको त्यो बोल यस्तो छ एलै शुभा के लगनमा शुभा हे शुभा यो शुभै शुभ तपाईँको नि एलै शुभा के लगनमा शुभा हे शुभा यदि तपाईँको बिहे हुँदैछ भने अब केटालाई दुल्हा भन्छ केटीलाई दुल्हिन भन्छ
दुल्हक माइयो शुभै दुल्हक बापो शुभै एले शुभै के लगन मा शुभै हे शुभै। यो शुभ जुन छ तपाईको अब त्यो वर्तमान गर्दा पनि यस्तो गाउँछ बडुवा भन्छ तपाईको बट्टु त्यो उपनयन हुने लाई अनि त्यसलाई त्यसमा पनि यो गाउँछ सुरु सुरुमा एलै शुभा के लगनमा शुभा हे शुभा बडुवाको माइयो शुभा बडुवाको बापो शुभा। तपाईँको यो जुन छ हाम्रो संस्कार त्यो शुभै शुभ शुभै शुभले तपाईँको भरिएको छ होइन यो सीता माताबाट सुरु भएको होइन जनक र यज्ञवल्क गुरुबाट सुरु भएको संस्कार र कहीँ कहीँ गर्दा पनि सबै शुभै होस् शुभै होस् सबै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया त्यसलाई चाहिँ तपाईँहरूको भाषामा सबैलाई शुभ होस् भनेर भन्नुहुन्छ होइन। ठिक छ यो कुराकानी अलिकति विश्राम हामी लिन्छौँ विश्राम पछि फेरि तपाईँसँग जोडिन्छौँ। आदरणीय दर्शकबिन तपाईँहरू हेरिरहनु भएको छ जीवन दर्शन। जीवन दर्शनको यो छैटौँ भाग हो र छैटौँ भागमा हामीले एउटा पानलाई व्यवसाय गर्ने पान व्यवसायका अध्यक्ष पनि हुनुभएका पण्डित दिनेश झा पण्डितको पान पसल भनेर राधाकृष्ण मन्दिर अगाडि चिनिन्छ उहाँलाई आज पात्र बनायौँ र लाग्यो उहाँको कुरा सुन्दा जीवनमा कहीँ जानु पर्दैन मेहनत लगनशील र इमान्दार भयो भने अनि यही नै हुन्छ निरन्तरता चाहिन्छ कर्ममा भन्ने हामीले पनि दर्शन उहाँबाट पायौँ। त्यसै गरी अब अन्तिम क्षणमा छौँ हजुरलाई स्वागत छ फेरि नमस्कार। अब अन्तिममा चाहिँ सम्पूर्ण दर्शकवृन्दलाई के भन्नुहुन्छ त अघि बढ्न के चाहना छ तपाईँको भन्ने अन्तिम वाक्य म तपाईँको जति हेरिराख्नु भएको छ यो जीवन दर्शन सबै दर्शकलाई म के भन्छु भने कुनै पनि काम गर्दा मेहनत इमान्दारी न निरन्तरता दिएर आफ्नो धर्म साक्षी राखेर भगवान्लाई साक्षी राखेर यदि इमान्दारीपूर्वक गर्नुहुन्छ भने अवश्य नै सफल हुनुहुन्छ र महादेवलाई गुरु मानेर यदि गर्नुभएको छ भने अति राम्रो हुन्छ किनभने गुरुले ज्ञान दिनुहुन्छ र त्यो ज्ञान ले तपाईँ कुनै काममा सफलता पाउनुहुन्छ। यति भन्दै म नमस्कार हस् धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन यहाँहरू हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन फेरि अब अर्को भागमा हामी आउने नै छौँ। यस्तै जीवन दर्शनका पात्रहरू हामी भेटेर उहाँहरूसँग कुराकानी गर्नेछौँ। यो कार्यक्रम कस्तो लाग्छ तपाईँहरूलाई लागेको कार्यक्रमको सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ र तपाईँहरूसँग पनि त्यस्ता कोही पात्रहरू जीवनका दर्शनका लागि योग्य हुनुहुन्छ भने पठाउन सक्नुहुन्छ। आजका लागि जहाँ दिनेश झा सात कक्षा मात्रै पढेर एउटा पान मात्रै बेचेर होइन उहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मिथिला समाज र संस्कृतिको एउटा उत्कृष्ट व्यक्तित्व भइकन पान व्यवसायी भइकन चारजना छोराछोरीलाई एउटा ग्रेजुएट गराएर अगाडि बढ्न सक्नुभएको छ भने हामीले पनि गर्न खोज्दा के हुँदैन। त्यही भएर जीवन एउटा जीवन जन्म र मृत्यु मात्र होइन एउटा दर्शन हो भन्ने उद्देश्यले यो जीवन दर्शनलाई आज तपाईँहरूका सामुमा प्रस्तुत गऱ्यौँ। यो छैटौँ भागबाट म प्रस्तुता कमल दाहालसहित क्यामेरामा साथ दिने विनय हमाल र प्रविधिमा साथ दिने विजयजी अनि हाम्रा आजका अतिथि दिनेश झा पण्डितजी सहित बिदा भयौँ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन अर्को भागमा शनिबार 7-8 बजे सायङ्कालमा भेटिनेछौँ। हस्त शुभरात्रि नमस्कार नमस्कार।